नमस्कार, सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी वास्तविकताको उजागर गर्दै पीडितको आवाज बोल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेपालमा बारम्बार देश र जनताको हितको बहानामा राजनीतिक परिवर्तन भएका छन्। यहाँ राणातन्त्र, बहुदल, पञ्चायत, राजतन्त्र लगायतका विभिन्न व्यवस्था देश अनि जनताको हितमा भएनन् भनेर फालिए। तर यस्ता राजनीतिक परिवर्तन केवल नेताका लागि, उनीहरूको वरपर घुम्ने आसेपासे नातागोता आफन्तका लागि लाभदायी बन्दा तपाईँ हामी जनता अभाव, दबाव अनि निराशामा बस्नुपर्ने पुरानै बाध्यतामा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनतालाई के न दिन्छ, देशमा काया पलट्ने हुन्छ भनियो। तर अहिले रोजगारी खोज्दै दिनमै 3-4 हजार तपाईँ हाम्रा दाजुभाइ, छोराछोरी, आमाबुवाहरू परिवारबाट बिछोडिएर परदेशिन बाध्य छन्। देशमा गरी खाने वातावरण छैन। केही गरौँ भन्दै व्यवसायमा होमिएका सोझा सिधाहरू बैङ्क सहकारीको चर्को ब्याज अनि बिचौलिया सिन्डिकेटधारीको पन्जामा फसेका छन्। तपाईँ हामीले भोट दिएर पठाएका नेता, जनप्रतिनिधि अनि स्थायी सरकार दावी गर्ने कर्मचारी सधैँ मालामाल। ठग व्यापारी बिचौलियासँग साँडगाँड गरेर अनि देशकै ढुकुटीमाथि अनियमितता, भ्रष्टाचार गरेर कमाऊ अनि रमाऊमा व्यस्त मस्त रहँदा तपाईँ हामी जनता भनाउँदा सधैँ रमिते मात्र। अब प्रश्न गर्ने, गुनासो गर्ने होइन, तपाईँ हामी आफै सच्चिने समय आएको छ। स्वरोजगार टेम्पो चालकमाथि सिन्डिकेटधारीहरूले गर्दै आएको थिचोमिचो अनि भन्सार बिन्दुदेखि टेम्पोका ब्याट्री र पार्टपुर्जा ल्याउँदा गर्ने गरेको राजस्व छलीको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। युवाहरू उच्च शिक्षा नपाएर होइन, गरी खाने वातावरण, रोजगारीको सुनिश्चितता नभएर विदेशिन बाध्य छन्। निम्न वर्गीय नेपालीहरू आफू बाँच्न अनि परिवार पाल्न बाध्यताको वैदेशिक यात्रामा दौडिँदैछन्। धेर थोर लगानी गरेर यही देशमा केही गरौँ भन्ने मेहनत गर्नेहरू निराश बन्नुपर्ने अवस्थामा छन्। टेम्पोमा 20-25 लाख लगानी गरेर चालक अनि आफै साउजी पनि आफै बन्छु, मनग्गे कमाएर परिवारमा खुसी भर्छु भनेर होमिएकाहरू नै अहिले ब्याट्री पार्टपुर्जा ल्याउने 3-4 वटा कम्पनी, सीमित सहकारी र चार्जिङ व्यवसायको सिन्डिकेटमा थिचिएको गुनासो गरिरहेका छन्। राजस्व छलीको प्रश्नसँगै रोजगार टेम्पो चालकले गरेको गुनासो सहकारी सरकारी संयन्त्रले नसुने चाहिँ गरिरहेको छ। बाँकी यो रिपोर्टमा। स्वरोजगार टेम्पो चालकमाथि नै अनौठो ठगी। उहाँहरूको खरिद बिक्री बिल जुन भन्सारबाट आयात गर्दा ल्याएको हुन्छ त्यो चाहिँ निकाल्ने तपाईँहरूको दायित्व। तर हामी राजस्व कार्यालयमा पनि गयौँ, प्रहरी कहाँ गयौँ, जिल्ला प्रशासन कहाँ, बाँझिजे सबै ठाउँमा व्यवसायीहरू पुग्नु भएको थियो है। व्यवसाय जाँदाखेरि कुनै ठाउँबाट यो मुद्दामा सुनवाई भएको छैन। न यो सब टेम्पो छोडेर जानु, न चाहिँ गरी खानु भइरहेको छ। ब्याट्री पार्ट पुर्जा ल्याउने कम्पनी अनि सहकारीको दादागिरी। भन्सार बिन्दुमै छलिन्छ राजस्व, खरिद बिक्रीको बिल बिचकमै जालसाजी। 2-3 लाख रुपैयाँ ल्याएर दिन्छ अनि त्यो सहकारीमा लोन अनि गर्दा प्रोसेसमा गएकै हुन्न। हजुर, पहिला सामान हालिसक्यो भने यहाँ त अनि खाता खोल्ने प्रोसेस मिलाउनु त 3 महिना भइकन त्यहाँ लोन नदिने चलन हुन्छ। 3-4 महिना 5 महिनामा आउँछ, त्यो 5 महिना भएको व्यवसाय यहाँ बिल चाहिँ भनेर आउँदै आउँदैन। सिन्डिकेट जस्तो छैन, कुनै छ जस्तो नेपालमा अहिले सिन्डिकेट नचलेको, कर सहुलियतको सुविधामा खेलेर हुँदै आएको ठगी धन्दाको विशेष खुलासा। काठमाडौँ उपत्यकामा करिब 700 को संख्यामा सफा टेम्पोहरू सञ्चालनमा आए पनि अधिकांश स्वरोजगार व्यवसायीहरू समेत रहेका चालकहरू पीडामा छन्। आफू अनि परिवार पाल्न धेरथोर बचत गरेर परिवारको सानोतिनो गर्जो टार्ने भन्दै टेम्पो चालकसँगै साहुजी बनेकाहरू अहिले विभिन्न कम्पनी र व्यक्तिको सिन्डिकेट अनि ठगीको शिकार बनेको गुनासो गरिरहेका छन्। विद्युतीय चार्जिङबाट चल्ने ब्याट्री प्रयोग गरिने भएकाले सफा टेम्पोहरू वातावरण मैत्री छन्। यसैले पनि होला यो व्यवसायमा अधिकांश महिला चालकहरू हौसिएर लागेका छन्। तर नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाउको अनुहार भने जस्तै भएको छ टेम्पो स्वरोजगारहरूको दिनरातको दौडधुप। विगतमा 1-2 लाख हुँदै 5 लाखसम्ममा राख्ने गरिएको टेम्पोको ब्याट्रीकै आजभोलि 10.5 लाख बढी मूल्य खर्चिनु पर्छ। टेम्पोको पार्टपुर्जा फेर्न नै धौधौ पर्ने स्वरोजगार व्यवसायीहरूले ब्याट्री बिग्रिँदा एकमुष्ट पैसा जोहो गरेर फेर्न सक्दैनन् अनि पर्छन्
ठगहरूको फन्दामा। अहिले स्वरोजगार बन्ने भन्दै टेम्पोमा निम्न वर्गीय चालकहरूले 20-25 लाखसम्म फसाएका छन्। स्वरोजगार बन्दै कमाउँछु भनेर टेम्पो व्यवसायमा होमिएका उनीहरू यो व्यवसायबाट भागौँ, लगानी डुब्छ, बसौँ, बाँच्नै गाह्रो हुन्छ, लौ न के गरौँ कसो गरौँ भन्ने अवस्थामा छन्। टेम्पो वातावरण मैत्री यातायातको साधन भएकाले सरकारले विभिन्न पाठपूर्जा, ब्याट्री ल्याउन र कर सहुलियतको सुविधा दिएको छ। तर कतिपय कम्पनीले कर सहुलियतको सुविधामा पाठपूर्जा, ब्याट्री ल्याएर अन्य क्षेत्रमा बेचेर आम्दानी गर्ने समेत गरिरहेका छन्। टेम्पो क्षेत्रमा यस्ता सिन्डिकेटधारी समूहको दबदबा छ कि उनीहरूको चङ्गुलबाट स्वरोजगार व्यवसायी फुत्किनै नसक्ने अवस्थामा छन्। बढी मूल्य, कर छली, बिल बिजक नै नपाउने अवस्थाको विरोध गरौँ, पाठपूर्जा अनि ब्याट्री नै नपाएर कुन बेला टेम्पो थन्काउनु पर्ने हो ठेगान हुन्न। अझ ब्याट्री चार्जिङ गर्ने स्टेसन र सहकारीमा समेत यिनै सिन्डिकेटधारीहरूको दबदबा छ। व्यवसायीलाई महँगोमा पाठपूर्जा, ब्याट्री भिडाउन होस् या सिन्डिकेटधारीकै सहकारीको चर्को ब्याजको ऋणको भारी बोकाएर घुमाउरो पाराले सस्तोमा टेम्पो हत्याउन अनेक खालका चलखेलहरू टेम्पो व्यवसायमा छन्। एउटा टेम्पो किन्छु, आफै चलाएर व्यवसायी बन्दै केही कमाउँछु भन्नेहरू यहाँ बाँच्नै नसक्ने अवस्थामा पुगेको गुनासो गरिरहेका छन्। नेपालमा लोड सेडिङ हटिसकेपछि पनि फेरि त्यो ब्याट्री प्रयोग गर्दाखेरि फेरि ब्याट्रीको मूल चाहिँ 5 लाख पुग्यो, तर ब्याट्री चाहिँ फेरि त्यही 5-7 महिनामा चाहिँ 5-7 महिनाभन्दा बढी चलेन। त्यही भएर यो व्यवसाय पुरा धराशायी भयो। हामीले धेरै ठाउँमा यो उजुरी गऱ्यौँ, यो बिल बिजक दिएन, हामीले ब्याट्री हालेको र नेपाल सरकारले सहुलियत दिएको भनेर ब्याट्री कम्पनीहरूलाई पटक पटक चाहिँ कम्प्लेन गर्दा पनि ब्याट्री कम्पनीले हाम्रो उल्टो कम्प्लेन गर्नेहरूलाई गाडी नै सञ्चालन गर्न नदिने, ब्याट्री नै रोकेर गाडी नै हाम्रो थन्काएर राख्नुपर्ने स्थिति आयो। त्यसपछि चाहिँ हामीले अब यो भएन, अब यसमा लिडरसिप ब्याट्रीले काम गर्दैन भने जेल ब्याट्री पनि सञ्चालनमा ल्यायौँ। जेल ब्याट्री पनि 3,25,000 हालेर हामीले किन्दाखेरि सफा बहुद्ध सहकारीबाट किन्यो, त्यसको पनि बिल बिजक दिएन, त्यो ब्याट्री पनि 6-7 महिनामा गयो। त्यसमा नि कम्प्लेन गर्दाखेरि त्यो सफा सहकारले कुनै सुनवाई नै गर्दिएन। अनि पछिल्लो चरण अब यो जेल ब्याट्रीले पनि काम नगर्ने जस्तो देखिएपछि लिथियम आयन ब्याट्रीमा जानुपर्छ भनेर व्यवसायको गुनासो आइसकेपछि हामीले पहिला सुरुमा आएपछि एउटा स्विच प्रोजेक्ट अन्तर्गत यहाँ 2-3 गाडी चाहिँ लगभग 71-72 सालतिर चाहिँ टेस्टिङ गर्यो। 1 वर्ष चलिसकेपछि अब सबैजनाले लिथियममा जाने भनेर सबै व्यवसायी सहमत भइसकेपछि मैले पनि सफा बहुद्ध सहकारीमा 2 गाडीलाई पैसा राखेर बुक गरेँ लिथियम आयन ब्याट्री हाल्नलाई। सुरुमा 10 लाख मूल्य तोकेको थियो, पछि ब्याट्री आइसकेपछि 12 लाख भन्यो, 12 लाखमा पनि ब्याट्री हालेँ। ब्याट्री हालिसकेपछि 3 वर्षको ग्यारेन्टी, 2 वर्ष वारेन्टी भनेर उहाँहरूले बोल्नु भएको थियो। त्यसमा ग्यारेन्टी वारेन्टी बिल बिजक फेरि पनि दिनु भएन, नदिइसकेपछि मेरो करिब 2 वर्ष 1 वर्षभित्रमै 2.5 लाखको सामानको क्षति भयो। एक त सामान नपाइने, सामान हाल्दाखेरि पनि गाडी 1-2 महिना ग्राउन्डेड राखेर चाहिँ त्यत्रो 12 लाख तिर्या छ, सामान नपाएर गाडी 1-2 महिना थन्काउनु पर्ने, यो विषयमा पटक पटक कुरा उठाउँदाखेरि सफा सहकारले कुनै सुनवाई नै गरेन। अहिले आएर पछिल्लो चरण मैले ब्याट्री ल्याएको होइन, तैँले अर्को ठाउँ भन्छ, तर मैले चाहिँ सफा सहकारीमा ब्याट्री बुक गर्न 8-10 महिना अगाडि 8 लाख रुपियाँ बुक गरेको, बाँकी चाहिँ 2 लाख थपेर 10 लाख रुपियाँ नगद तिरेको, 14 लाख ऋण लिएर चलाएको, र मैले तपाईँको लगभग 18-19 लाख रुपियाँ ऋण पनि तिरिसकेँ सफा सहकारीमा। हेर्नुहोस् है, अहिले भनाइ मेरो मलाई ग्यारेन्टी वारेन्टी दिनु पऱ्यो र बिचमा चाहिँ तपाईँको मेरो क्षति भएको पैसा चाहिँ दिनु पऱ्यो, जुन 2.5 लाख रुपियाँ बराबर क्षति, त्यो पैसा चाहिँ ग्यारेन्टीभित्र पर्छ नि त, दिनु पर्दो भन्दाखेरि अहिलेसम्म उहाँहरूले कुनै पहल नगरेर चाहिँ मलाई बिल बिजक कुनै पनि दिनुभएको छैन। एकल हुनु वा परिवारसँगै बसेका महिलाहरू धेरैलाई टेम्पोले स्वरोजगार बनाएको छ। बिहानदेखि बेलुका झम्के साँझसम्म टेम्पोको स्टेरिङमा बसेर दुःख गर्नेहरू बेलुका कोठामा पुग्दा भने खिन्न बन्नुपर्ने अवस्था छ। एउटा टेम्पोमा एकजनाले 20-25 लाख लगानी गरेका छन्, तर पाठपूर्जा, ब्याट्रीमा गर्नुपर्ने खर्च, दिनहुँ चार्जिङ अनि पार्किङको नाममा अनि सहकारीको किस्ता तिर्नुपर्ने बाध्यताले पिरोल्ने व्यवसायीहरू उल्टै महँगो पर्ने ब्याट्रीको बिल बिजक नै नपाएको गुनासो गर्छन्। स्वरोजगार बनेर टन्न कमाउने सपना बोकेर आएकाहरू अहिले ठगहरूको चङ्गुलमा परेको गुनासो गर्नुपर्ने अवस्थामा छन्। सहकारी पनि उहाँहरू, ब्याट्री व्यापार गर्ने पनि उहाँहरू, चार्जिङ पनि उहाँहरूकै भइसकेपछि त अनि उहाँहरूले पेल्ने के एकदमै हामी स्वरोजगारहरूलाई चाहिँ अब
एक त चा केही बोल्यो भने बत्तीको पैसा बराबरै गर्छ, केही बोल्यो भने अर्को चार्जिङमा लैजा भन्ने, अनि ब्याट्रीको विषयमा बोल्यो भनेदेखि हामीलाई ब्याट्री नै नदिने। अनि अब हामीले गर्ने कि त हामीले त अब त सरकारले पेले पेले गर्छ, जति पैसा पठाउँदा पनि पुगेन भन्नुहुन्छ, अब महिनामा 20,000 25,000 30,000 पठाउँदाखेरि पनि पुगेन भन्नुहुन्छ, जति तिरे पनि घट्दैन। त्यो घट्नु त साटो कता हो कता, 9-10 लाख रुपियाँ तिरेर हालेको ब्याट्री तपाईँको 1-2 वर्ष पनि टिक्दैन, फेरि बनाउनु लानुलाई हामीलाई गाडी तानेर लानुपर्ने हुन्छ, तानेर लाँदाखेरि 500 रुपियाँ लिन्छ, अर्को गाडीले त तानेर लानु पऱ्यो अनि 500 रुपियाँ लिन्छ, फेरि त्यहाँ पुगिसकेपछि नि त्यहाँको चार्ज बत्ती अब चेक गर्नलाई त बत्ती एकछिन चार्ज जोड्नुपर्छ, त्यसको नि 500 रुपियाँ लिन्छ, अनि मिस्त्री चार्ज भन्छ, अनि त्यहाँबाट हामीलाई त जतार पनि मार्काको मार्कामै परिरहेको छौँ कि। अहिले आएर म यो लाइनमा लगभग तपाईँको 17-18 वर्ष भयो होइन, म यो लाइनमा चाहिँ आएको, मलाई त नमर्नु नबाँध्नु भइसकेको छ कि सर, एकदमै गाह्रो भएको छ। सुविधा चाहिँ हाम्रो उमेश सरोजी उहाँ आफै चाहिँ हुनुहुन्छ त्यहाँको अध्यक्ष, हजुर अध्यक्ष उहाँ हुनुहुन्छ, मैले ब्याट्री हाल्नलाई चाहिँ उहाँले चाहिँ ब्याट्री त्यो सुविधाको अध्यक्ष हो, चार्जिङ साउ पनि होइन, ब्याट्री व्यापार गर्ने पनि उहाँ नै हुनुहुन्छ, मसँग रेकर्ड पनि छ, उहाँहरूले मलाई अफरको ब्याट्री भनेर हालेको, मोटर कन्ट्रोलर होइन चार्जर, चार्जर तपाईँको गएको ल्या हालेको 3 महिनामा चार्जर जान्छ, फेरि हामीले 60,000 निकाल्नु पर्ने हुन्छ, कहाँबाट लिएर आउने? एक त हामीले उहाँले चाहिँ के भनेर बेच्नुहुन्छ सुरुमा भनेदेखि 9-10 लाखको ब्याट्री हाल्नु, तपाईँहरूले ढुक्क बत्तीको पैसा पनि घटाइदिन्छौँ हामी, त्यस पछाडि 5-6 वर्षसम्म तपाईँहरूले केही गर्नु पर्दैन, केही बिल आउँदैन भनेर भन्नुभएको, पछि गएर त्यो ब्याट्री हालेको 3-4 महिनामा चार्जर जान्छ, कन्ट्रोलर जान्छ होइन, विभिन्न सामानहरूको चाहिँ पहिला सुरुमा चाहिँ ग्राहक बनाउनलाई उहाँहरूले सस्तोमा व्यापार गर्नुहुन्छ दिनुहुन्छ, त्यस पछाडि पछि ल सामान सर्टेज भनेर त्यही सामान एकदम डबल त्रिबल मूल्यमा बेचिदिनुहुन्छ क्या, हामीलाई नहालौँ त हाम्रो गाडी बस्छ, अब हालौँ त हामीले कसरी हालौँ क्या, त्यस्तो मारमा परेछौँ कि सर हामी त एकदमै। यो त हामी अहिले हामी 1-2 जना मात्र बोलेको हो, यसबारेमा त धेरैजना पीडित हुनुहुन्छ, धेरैजना बोल्न आउनुहुन्छ पछि गएर। यसरी सीमित कम्पनीले ब्याट्री अनि पाटपुर्जा ल्याएर गर्दै आएको ठगी, राजस्व छलीको खेल, चार्जिङको सिन्डिकेटबाट अधिकांश स्वरोजगारहरू भुक्तभोगी छन्। तर उनीहरू भोलि अप्ठ्यारोमा पर्ने डरले बोल्न डराउँछन्। अनौपचारिक कुराकानीका क्रममा धेरै ट्याम्पोका स्वरोजगारहरूले ब्याट्रीमा ठगी भएको, बिलबिजक नपाएको, चार्जिङमा सिन्डिकेट कायम गरिएको, सहकारीको ज्यादती लगायतका बारे गुनासो गरे पनि सिन्डिकेटधारीले दिने समस्याका कारण खुलेर बोल्न डराइरहेका छन्। कतिपय व्यवसायीले राजस्व छली भएको सिन्डिकेट कायम गरेर व्यवसायीमाथि ठगी भएको गुनासो गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान अनि प्रहरी समक्ष पुगेर निवेदन दिए पनि टेम्पोमा मौलाएको ठगी, सरकारी कर सहुलियतको सुविधामा खेलेर हुँदै आएको मनोमानी रोक्न राज्य संयन्त्र नै तै चुप मै चुप जस्तै छ। पछिल्लो चरण लिथियमआयन ब्याट्री ल्यायो भने अलिअलि 8-10 जना 10-20 जना व्यवसायीहरूले पाउनु भएको होला आफ्नो ठाउँमा, नत्र यो 20 वर्षदेखि चाहिँ कुनै पनि व्यवसायलाई बिल बिजकै दिँदैन, ब्याट्री ल्याउने कम्पनीले बिल बिजक दिने गरेकै छैन। हामीले त बिल बिजक पटक पटक मागिरहेको छौँ सर, यो कुरा सुनवाई नै हुँदैन, उहाँहरू दिनै हुन्न, बिल बिजकै दिनुहुन्न। त्यो चाहिँ अब राजस्व कार्यालयले अनुसन्धान गरेर तपाईँहरूले मिडियाले बाहिर ल्याएर उहाँहरूको खरिद बिक्री बिल जुन भन्सारबाट आयात गर्दा ल्याएको हुन्छ त्यो चाहिँ निकाल्ने तपाईँहरूको दायित्व, तर हामी राजस्व कार्यालयमा पनि गयौँ, प्रहरी कहाँ गयौँ, जिल्ला प्रशासन कहाँ, बाँधिजे सबै ठाउँमा व्यवसायहरू पुग्नु भएको थियो है, व्यवसाय जाँदाखेरि कुनै ठाउँबाट यो मुद्दामा सुनवाई भएको छैन। ब्याट्री पाटपुर्जा मार्फत हुँदै आएको राजस्व छली, स्वरोजगारमाथि हुँदै आएको ठगी अनि सहकारीको ऋण, चार्जिङको सिन्डिकेटमाथि सरकारको नियमन पुग्नुपर्छ, आफै चालक आफै साहुजी बनेर टेम्पोबाट आत्मनिर्भर बन्छु भन्नेहरूमाथि ठगी गर्ने काम तत्काल बन्द होस्। टेम्पो चालकसँगै केही लाख लगानी फसाएर स्वरोजगार बनेका केही केही मालामाल समेत छन्, तर सोझा सिधा लगानीकर्ताहरू सिन्डिकेटधारीको थिचोमिचोमा पिल्सिएका छन्। ब्याट्री पाटपुर्जा खरिदमा भोग्नु परेको ठगीसँगै चार्जिङ अनि सहकारीमाथि स्वरोजगार व्यवसायीले उठाएको प्रश्नको जवाब खोज्ने प्रयास हामीले गरेका छौँ। टेम्पोमा मौलाएको ठगी र वास्तविकता बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। टेम्पो चालक अनि साउदी समेत बनेर स्वरोजगार बन्नेमा पुरुष जत्तिकै संख्यामा महिलाहरू रहेका छन्। 20-25 लाख लगानी गरेर केही आमदानी गर्ने सोच बनाएर यो व्यवसायमा होमिएकाहरूले सिन्डिकेट अनि ठगेको शिकार भएको गुनासो गरेपछि हामीले वास्तविकताको खोजी गरेका छौँ।
बिलबीजक नदिने सहकारी मार्फत ठगी गर्ने अनि चार्जिङ मार्फत सिन्डिकेट कायम गर्ने व्यवसायीहरूले आखिर हामीसँग के भने बाँकी यो रिपोर्टमा। स्वरोजगार व्यवसायी बन्दै टन्न कमाउन सकिने सपना बोकेर टेम्पो चालकसँगै व्यवसायी बन्नेहरू यति बेला निराश अनि बेचैन छन्। हामीले स्वरोजगार टेम्पो चालकमा बढेको बेचैनीको कारण खोज्ने प्रयास गरेका छौँ। अधिकांश टेम्पो व्यवसायी यो क्षेत्रमा सलबलाएका सिन्डिकेटधारीहरूको पोल खोल्न तयार छैनन्। टेम्पोको पाटपुर्जा अनि लिथियम ब्याट्री ल्याउन सरकारले दिएको कर सहुलियतको सुविधामा खेलेर भन्सार बिन्दुको न्यून बिजीकरण मार्फत कर छल्ने काम हुन्छ अनि काठमाडौँ ल्याइसकेपछि स्वरोजगार टेम्पो व्यवसायीहरूमाथि ठगी सुरु हुन्छ। भन्सार बिन्दुमा कम मूल्य देखाएर ल्याइएको सरसामान यहाँ टेम्पो धनीले महँगोमा किन्दा बिल बिचक समेत पाउँदैनन्। टेम्पोको पार्टपुर्जा अनि ब्याट्री ल्याउने एकाध कम्पनी बाहेक अधिकांशले मनमानी गर्ने गरेको कतिपय व्यवसायीहरू नै स्वीकार गर्छन्। यसमा असहायहरू छन्, निम्न वर्गका मान्छेहरू छन्, होइन, त्यस्तै गरी विडो महिलाहरू छन्, जनजातिहरू छन्, दलितहरू छन्, त्यस्तो वर्गका चाहिँ तलबाट नउठिसकेका वर्गका मान्छेहरूले लाभ पाउन् भन्ने उद्देश्यका साथ नेपाल सरकारले यो सफा टेम्पोमा आबद्ध भएका मान्छेहरूलाई केही सब्सिडाइज गरिदिनुपर्छ। त्यो सब्सिडाइज कहाँ गर्न सकिन्छ त भन्दा कस्टम भन्सार छुटमा चाहिँ केही सुविधा दिएर त्यसलाई चाहिँ हामीले प्रमोसन गर्नुपर्छ। यो सफा टेम्पोले गरेको चाहिँ इन्भाइरोमेन्टमा गरेको चाहिँ जुन सपोर्ट छ, होइन, इन्भाइरोमेन्टलाई बचाउनका लागि जुन रोल खेल गरिरहेको छ, हाम्रो पैसा चाहिँ बाहिर जानलाई चाहिँ डलर बाहिर जानलाई चाहिँ फ्युलमा लाग्ने जुन पैसा गइरहेको छ त्यो कुरालाई रोक्नका लागि जति चाहिँ यसले सपोर्ट गरेको छ त्यो कुराहरूको चाहिँ पोजिटिभ कुराहरूलाई मूल्याङ्कन गरेर राज्यले दिएको एउटा फेसिलिटी हो, सुविधा हो। तर यसैमा खेलेर केही व्यवसायमा, अब तपाईँलाई पनि थाहा छ, यो व्यवसायमा चाहिँ कति साथीभाइहरूले, कति व्यवसायीहरूले अथवा कति कम्पनीहरूले बिलबिजक को चाहिँ तपाईँको अन्डर इन्भोइस गर्ने र यो अन्डर इन्भोइसमा गरेर सामान लिएर आउने तर बेच्दाखेरि मार्केट प्राइस जे हो त्यो बिचमा बेचेको छ भन्ने चाहिँ तपाईँहरूले क्वेसन उठाउनु भएको छ। त्यो कुरा चाहिँ हाम्रो कम्पनीले कहिल्यै त्यो गरेको छैन। तपाईँले कुनै समय पनि कहीँ पनि तपाईँले भन्नुहोस्, हामी तपाईँलाई हरेक बिल बिजक चाहिँ तपाईँलाई उपलब्ध गराउँछौँ। हामीले कतिमा एलसी खोल्यौँ, कति पैसा पठायौँ, कति पैसामा हामीले भन्सार तिर्यौँ र हामीले मार्जिन कति राख्यौँ र हामीले कति कमाइरहेछौँ भन्ने कुरा सबै तपाईँलाई मैले चाहिँ एक दिन सबै डाटा हजुरलाई ओपनली दिन सक्छु र राज्यलाई तिरेको कर पनि, ट्याक्स कति तिरेको छु त्यो कुरा पनि चाहिँ राज्यले हेर्न सक्छ। नेको इनर्जीको चाहिँ कम्पनी जुन छ नेको इनर्जी सोल्युसन त्यसले चाहिँ गर्छ र हामी योभन्दा पूर्व चाहिँ म यो सोलर सेक्टरमा काम गर्ने हो, त्यो सोलर सेक्टरमा काम गरिरहेको हुनाले यो व्यवसायका तपाईँले उठाए जस्तै यो व्यवसायका व्यवसायी साथीहरूले हामीलाई बर्बाद बनाइने काम भयो। ब्याट्रीले हामीलाई सिद्धायो, हामी डुब्यौँ, हामी बर्बाद भयौँ सर, यो चाहिँ तपाईँले हामीलाई सहयोग गरिदिनु पऱ्यो भनेर म कहाँ आएको कारणले मैले मेरो आफ्नो बिजनेसलाई डाइभर्ट गरेर म चाहिँ तपाईँको सफा टेम्पोमा 2075-76 सालको आर्थिक वर्ष 2075-76 सालबाट म सफा टेम्पोमा काम गरिरहेको छु। अराउन्ड चाहिँ मेरो 150 जति चाहिँ ग्राहकहरूले, सफा टेम्पो सञ्चालकहरूले चाहिँ मेरो सेवा लिनुभएको छ हालसम्म र मैले बेचेको त्यो अराउन्ड त्यही अब 150-160 जति चाहिँ लिथियम आयन ब्याट्री हो र यो टेक्नोलोजी नै महँगो टेक्नोलोजी हो। र अर्को कुरा चाहिँ तपाईँलाई मैले के भने यो एउटै सामानको बिल बिजक भन्दा एउटै सामान मैले लिएर आउँछु लिथियम आयन ब्याट्री भनेर लिएर आउँछु, मैले त्यसैको बिल बन्दा अथवा एलसी खोल्दा मैले अराउन्ड $6,000 चाहिँ एलसी खोल्छु वन पिस वन सेट बराबर भने, अर्को कसैले चाहिँ 2,000 खोल्छ भने यो सेम प्रडक्टको किन यस्तो बिलबिजक बन्यो भनेर नियमन निकायले त्यसलाई क्वेसन गरिदिए हुन्थ्यो, त्यसमा छुट दिने जुन सुविधा छ त्यो सुविधालाई कन्ट्रोल गरिदिए हुन्थ्यो। ती कुराहरू चाहिँ मेरो पनि इच्छा छ, त्यो भयो भने एउटा राज्य सिस्टममा पनि हुन्छ, यो राज्यमा सिस्टममा व्यापार गर्नुपर्छ, राज्यले पनि यसको सिस्टममा व्यापार गर्ने मान्छेको अथवा कम्पनीको भोलि मूल्याङ्कन गर्छ भन्ने कुरा चाहिँ हामीले पनि फिल गर्न पायौँ भने हामी पनि खुसी हुन्थ्यौँ। स्वरोजगार बन्ने अनि मेहनत गरेर कमाउने उद्देश्यले टेम्पो किनेकाहरू पाटपुर्जा ब्याट्रीदेखि सहकारीको ब्याज सम्झौता ठगिने गरेका छन्। अझ सीमित व्यवसायीका चार्जिङ स्टेसनको सिन्डिकेट र ठगीको मार खेप्नु परिरहेको छ। टेम्पो चालक यो व्यवसायका स्वरोजगार व्यवसायीहरूलाई उकास्न भन्दै यही व्यवसायमा संलग्नहरू मिलेर खोलिएको ललितपुर कुमारी पार्टीको सफा बहुद्देश्य सहकारी मार्फत ऋण लिएकाहरू समेत पछिल्लो समय पीडित बन्नु परेको गुनासो गरिरहेका छन्। सहकारी
व्यक्तिले ब्याट्री अनि पार्ट पुर्जाको व्यापार गरेर ठगी गरेको देखि चर्को ब्याज अनि मनोमानी शुल्कको भारी बोकाएको भन्दै लाग्ने गरेको आरोप बारे हामीले स्वयं सहकारीका अध्यक्ष हृदय नारायण मानन्दरसँग मागेको यो जवाफ सुनौ। यो सफा टेम्पोलाई को ड्राइभरलाई माने पहिले चालकलाई स्वरोजगार बनाउन यही संस्था मात्र होइन मोटामोटी मेरो विचारमा यहाँ काठमाडौँमा यो ललितपुरमा चल्ने आधा जति तपाईँको स्वरोजगार छन् अहिले त्यो बनाउने नै हामीले अरू कसैले बनाएको होइन। अहिले मोटामोटी चाहिँ सुरुमा हामीले चाहिँ यो लेडिज ड्राइभर ल्याउने इन्ट्रोड्युस गर्ने पनि यही संस्था हामीले चाहिँ करिब 2-3 ग्रुपलाई 25-25 गरी लेडिजलाई तालिम दिने पनि यही संस्था सुरुमा आजभन्दा करिब 10-12 वर्ष अगाडि आधा जति तपाईँको लेडिज छन् यहाँ चलाउने अलमोस्ट सब तपाईँको स्वरोजगार छन्। जेन्ट्स पनि यहाँ स्वरोजगार भने तपाईँ कसैसँग सोध्नु स्वरोजगारसँग त्यसलाई कसले बनाए स्वरोजगार भने सोध्नुहोस् न। अब 1-2 मान्छे ऋण नतिर्ने मान्छेले आरोप लगाउने त्यो पनि कहीँ हुन्छ र। यो सहकारीले बारम्बार सोझा सिधा स्वरोजगार टेम्पो व्यवसायमाथि ठगी गरिरहेको छ। ठगी विरुद्ध आवाज उठाउँदा उल्टै अन्याय सहनु परेको कतिपय टेम्पो साहुजी नै बताउँछन्। हामीले क्यामेरा तेर्स्याउँदा ठगी नगरेको टेम्पो व्यवसायीलाई सहयोग गरेको दावी गर्ने चार्जिङ स्टेसन व्यवसायी समेत रहेका मानन्दर अनौपचारिक कुराकानीका क्रममा भने खुलेरै प्रस्तुत भए। हामीले टेम्पोमा ब्याट्री पार्ट पुर्जा चार्जिङदेखि सहकारीसम्मको सिन्डिकेट मार्फत स्वरोजगार व्यवसायहरूमाथि थिचोमिचो गरिदो रहेछ नि भन्दै सोधेको प्रश्नमा उनी मानन्दरले सिन्डिकेट स्वीकार गर्दै दिएको जवाफलाई हामीले स्टिङ अपरेसन गरेका छौँ। यो सुनौ। सिन्डिकेट यहाँ कहाँ छ? तपाईँको नाम के पर्यो? पुण्य धमला। पुण्य के? धमला। धमलाजी हुनुहुन्छ यता, अर्को के धमलाजी हुनुहुन्छ यहाँ। होइन, सिन्डिकेट कसको छैन? कुनै छ जस्तो नेपालमा अहिले सिन्डिकेट नचलेको? तपाईँको उसको सिन्डिकेट छैन कि पार्टीहरूको सिन्डिकेट छैन कि छैन, यही सिन्डिकेट त चलेको छ। सिन्डिकेटहरू हुनु पनि पर्छ, सिन्डिकेट नभइकन व्यवसाय पनि सुध्रिन फटाछन्। व्यवसाय पैसाले तपाईँको तिर्छ र। अब कति चाहिँ हामीकै अहिले चाहिँ हामीले जुन जो फ्याक्ट्रीमा टेम्पोमा लगानी गरेको अहिले चार्जिङ सेन्टर नभए त्यो पैसै उठ्दैन थियो होला। कहीँ त राख्नै पऱ्यो, चार्जिङ सेन्टरमै राख्नुपर्छ, चलाउनै पऱ्यो। होइन, अनि राती त आएर चार्जै गर्नु पऱ्यो, भोलि त चल्दैन। त्यो एउटा चाहिँ यो सफा चाहिँ बिजनेस भएको तपाईँको त्यो त ग्यारेन्टी भए हुनाले मात्र यसको चाहिँ अहिलेसम्म भएको छ। विगतका 20-30 वर्षसम्म स्यामकेसी सञ्चालक रहेको क्लिन इनर्जी प्रोडक्ट्स इन्टरनेसनल प्रालीले टेम्पोका ब्याट्री र पार्ट पुर्जा ल्याएर एकछत्र ठगीको राज चलाएको अहिलेको व्यवसायीहरू नै स्वीकार गर्छन्। तर अहिले भइरहेको कमाउ धन्दा भने स्वीकार गर्न तयार छैनन्। अहिले बाफलमा उमेश श्रेष्ठले सञ्चालन गरेको कम्पनी अनि चार्जिङ, शङ्खमूलमा बिना कार्यालय बोर्ड गुपचुप रूपमा प्रकाश फुँयाल, हरिशचन्द्र श्रेष्ठ लगायतका मिलेर सञ्चालन गरेको सुपरमुन प्राली, साधुबाटोको सफा चार्जिङमा समेत लगानी गरेका रामहरि नेउपाने, श्रवण चौलागाई, प्रहलाद घिमिरे लगायतले सञ्चालन गरेको कम्पनी मार्फत स्वरोजगार टेम्पो चालकमाथि ठगी भएको, बिलबिजक नकाटिएको, कर छली भएको भन्दै प्रश्न उठिरहेको छ। हामीले यी कम्पनी मध्येको एउटा शङ्खमूलको सुपरमुनमा पुगेका छौँ, जहाँ कम्पनीको कुनै बोर्ड राखिएको छैन। कम्पनी बाहिरै टेम्पो ग्यारेजमा भेटिएका सञ्चालक मध्येका एक प्रकाश फुयाललाई हामीले स्टिङ अपरेसनमा पारेका छौँ। बिलबिजक नदिएको स्वीकार गर्दै कर छली र ठगी भने स्वीकार गरेको यो भनाइ सुनौ। जस्तो भए अहिले तपाईँ 2-3 लाख रुपियाँ ल्याएर दिन्छ, अन्त सहकारीमा लोन अनि गर्दा प्रोसेसमा गएकै हुन्न हजुर, पहिला सामान हालिसके हुन्छ यहाँ त। अनि खाता खोल्ने प्रोसेस मिलाउने त 3 महिना भइकन त्यहाँ लोन नदिने चलन हुन्छ, 3-4 महिना 5 महिनामा आउँछ, त्यो 5 महिनापछि त्यो व्यवसाय यहाँ बिल्चाइ भनेर आउँदै आउँछ। सहकारीलाई त के छ, व्यवसायलाई उसले आफ्नो त्यो गाडी राखेर दिने धितो हो के भयो, धितो लोन दियो के भयो, के भन्नु पर्छ। जुन ब्याङ्कले चाहिँ अब जुन अहिले स्टार्ट चार्टर ब्याङ्कले, मेगा ब्याङ्कले, अनि 2-4 ब्याङ्क कुन कुन गएको छ, तिनीहरूले त अब उनीहरूको झ्याटेल उनीहरूले ओरिजिनल राख्यो। सिन्डिकेट र ठगी विरुद्ध राजस्व, अख्तियार, प्रहरी लगायतका विभिन्न निकायमा उजुरी बोकेर पुगेका केही स्वरोजगार व्यवसायीले उठाएको मुद्दा गम्भीर छ। कर सहुलियतको सुविधामा खेलेर हुँदै आएको कर छली अनि गरिखान चाहने व्यवसायमाथि सिन्डिकेट र ठगीको जाल फिजाउनेहरूमाथि छानबिन हुनुपर्छ। तथ्य र आधारसहित गरिएका उजुरीलाई व्यवस्था गरेर टेम्पोभित्रको ठगी धन्दालाई संरक्षण दिने खेल बन्द होस्। टेम्पोका लागि चाहिने लिथियम ब्याट्री अनि पार्ट पुर्जाको खरिद बिक्रीमा स्वयं व्यवसायीले उठाएको प्रश्न गम्भीर छ।
सरकारले दिएका कर सहुलियतको सुविधा दुरुपयोग गर्दै ल्याइएको विद्युतीय सरसामान अन्यत्र बिक्री वितरण गरेर लाभ लिनेदेखि बिलबिजक बिनाको कारोबार भन्सार बिन्दुमा हुने न्यून विजेकीकरण सहकारी चार्जिङ अनि ब्याट्री पार्ट पूर्जा ल्याउने कम्पनीको सिन्डिकेटबाट स्वरोजगार ट्याम्पो चालकलाई मुक्ति दिलाउन सरकारका नियमनकारी संयन्त्र गम्भीर बन्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।